र्यालीमा नेपाली कंग्रेस, नेकपा एमाले, राप्रपा, राष्ट्रिय जनमोर्चा, नेकपा एमाले, अखण्ड नेपाल पार्टीको आयोजनामा पाल्पा बन्द सहित विरोध र्यालीको आयोजना गरिएको हो। यसैगरी शिक्षक, प्राध्यापक, विद्यार्थी, राजनीतिक दल, उद्यमी, व्यापारीको समेत विरोध र्यालीमा सहभागिता रहेको थियो। विरोध र्याली तानसेनको चोक चोकमा परिक्रमा गरी सभामा परिणत भएको थियो। विरोध सभामा सांसद सोमप्रसाद पाण्डेले संसदमा दर्ता गरेको संशोधन विधेयक फिर्ता नभएसम्म आन्दोलन नरोकिने उद्घोष गर्नुभयो। पारित गर्न हुँदैन, यो मुलुकको निम्ति ठुलो अहित, मुलुकको निम्ति भोलि दुर्भाग्यको बाट ढोका खोल्ने एउटा प्रमुख द्वार बन्दैछ। त्यस कारण हामी यसमा होसियार हुनै पर्छ। त्यस कारण म अनुरोध गर्न चाहन्छु आदरणीय जनसमुदायहरू, हामी अहिले सामान्य अवस्थामा छैन। आज सामान्य खालको जुन खालको हामी विरोध रेली गरेका छौँ, विरोध प्रदर्शन गरिरहेका छौँ, यो विरोध प्रदर्शनको ठुलो रहस्य छ। हामीले मुलुकलाई बचाउने कि नबचाउने, हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने भन्ने एउटा ठुलो मोडमा हामी आइपुगेका छौँ। त्यस कारण हामी म अनुरोध गर्न चाहन्छु कुनै पनि हालतमा हाम्रा आन्दोलन फिर्ता हुँदैनन्। यसै गरी आम नागरिकको जनभावना विपरीत संसदमा गरेको विधेयकलाई कुनै पनि हालतमा पारित गर्न नदिने सांसद राधाकृष्ण खडेलले बताउनु भयो। फिर्ता नलिउन्जेलसम्म, यसलाई सरकारले नसक्छसम्म तपाईँहरू पनि जुन जुन आफ्नो पार्टीमा तपाईँहरू हुनुहुन्छ त्यो पार्टीलाई पनि तपाईँहरू दबाब दिनुहोला कि यो सरकारले तत्काल फिर्ता लिनु जरुरी छ भनेर। त्यस कारणले आफ्नो पार्टीमा पनि यो कुराहरू राखौँ, दबाब सृजना गरौँ र दुई तिहाई त कुनै हातमा पुग्ने हुँदै छैन, यो सरकारले पुर्याउनै सक्दैन। त्यस कारणले गर्दा त्यो पुर्याउन हामी दिँदै दिन्नौँ र त्यसमा यसलाई संशोधनलाई जस्ताको तस्तै पास गर्ने गरी हामी त्यही सदनको त्यही रोस्टममा सुतेर भए पनि हामी यो संशोधन प्रस्तावलाई पास हुने पक्षमा छैनौँ। विरोध कार्यक्रममा उद्योगी, व्यापारी र स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो।